माँ ना है। देश को लागी न बगने लगत हनक पानी हो जन्म। भारतमा भ्वाइस अफ नेपाल नामले प्रख्यात प्रेमध्वज प्रधान कहाँ सुरु हुन्छ जीवन र कहाँ टुङ्गिन्छ जीवन यात्रा, सायद यो संसारको सबैभन्दा ठूलो रहस्य हो र यो रहस्यको कसैले पनि खोजी गर्दैनन् र कोही यसको बारेमा जान्न पनि चाहँदैनन्। जीवनको कथा जीवन भोगिसकेपछि बन्छ, त्यही रहस्यमय जीवनमा आफ्नो सुनौलो आवाजले करोडौं मानिसहरूलाई प्रभावित पार्न सफल प्रेमध्वज प्रधान आफ्नो युग बाँच्ने सिर्जना छोडेर विदा भइसकेका छन्। प्रेमध्वजको विदाले नेपाली संगीत उद्योग नै शोकाकुल भयो। हामीलाई हाम्रा दर्शकहरूले प्रेमध्वज प्रधानको जीवन कथा प्रस्तुत गर्न आग्रह गर्नुभएको छ, त्यसैले हामीले यो सामग्री तयार पारेका छौँ। तपाईँहरूलाई प्रेमध्वज प्रधानले गाएका गीतहरू मध्ये सबैभन्दा मनपर्ने गीत कुन हो, तल कमेन्ट बक्समा लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। अग्रज स्रष्टाको सम्मानको लागि यो भिडियोलाई एक लाइक अवश्य दिनुहुनेछ। घुम्तीमा नआऊ है र यो नेपाली शिर उचाली जस्ता कालजयी गीतका गायक प्रेमध्वज प्रधानका जिजुबुबा नारायणध्वज प्रधानको सिन्धुपाल्चोक स्थित चौतारामा ठुलो शान थियो। नहोस् पनि किन नारायणध्वज चौतारामा कहलिएका व्यापारी गनिन्थे। उनको भोट जाने बाटोमा कपडाको ठुलो पसल थियो। घरको कुरै छोडौँ, चम्रशमशेर जबरा प्रधानमन्त्री भएको बेला चौतारामा प्रेमध्वजका जिजुबुबाको बुर्जाले छाएको घर थियो। एकपटक चन्द्रशमशेर सिन्धुपाल्चोक घुम्न निस्कँदा दूरबीनबाट त्यो घर देखेर चकित परेका थिए। राणाकालमा राणाहरूको घर बाहेक सर्वसाधारणलाई बुर्जावाला घर बनाउन प्रतिबन्ध लगाइएको थियो। श्री तीन चन्द्र शमशेरले तत्कालै आफ्ना सैनिकहरूलाई आदेश दिए घर मालिकलाई पक्रेर म कहाँ उपस्थित गराउनु। आफ्नो घरमा सेना आएको देखेर व्यापारी दिमाग भएका नारायण ध्वजलाई त्यो बुझ्न गाह्रो थिएन। अब उनको परिवार श्री तीन चन्द्र शमशेरको कोप भाजनको शिकार हुँदैछ। उनले जुक्ति निकाले श्री तीन चन्द्र शमशेरलाई फुर्क्याउने। सेनाले समातेर उनलाई चन्द्र शमशेर कहाँ उपस्थित गराएपछि नारायण ध्वजले स्पष्टीकरण दिए, हजुर यो विकट गाउँमा कहिलेकाहीँ हजुरहरू राज हुँदा बस्न असुविधा नहोस् भनेर बनाएको। उनको भनाइबाट श्री तीन चन्द्र शमशेर कहाँ गल्नेवाला थिए। उनले आदेश दिए घरको संरचना तुरन्त भत्काउनु। यो काण्डमा नारायण ध्वज आफ्नो र परिवारको ज्यान जोगाउन सफल भए, तर घर जोगाउन भने सकेनन्। चन्द्रको उर्दी पाएको केही घण्टाभित्र सैनिकहरूले प्रेमध्वजका पुर्खाले बनाएको त्यो बुर्जा घर हेर्दा हेर्दै भत्काइदिए। वास्तवमा प्रेमध्वजको जन्म हजुरबुवाले चौतारोमा त्यो बुर्जा घर भत्काएपछि पुनः बनेको एउटा साधारण घरमा भएको थियो। प्रेमध्वजलाई बाँचिन्जेलसम्म पनि आफ्नो जिजुबुवासँग जोडिएको एउटा किस्सा याद थियो। उनी सुनाउँथे, मेरो हजुरबुबा उत्तर ध्वजको पाटनस्थित एउटा घरमा बिहेको कुरा चलेको थियो। केटीपट्टिबाट खबर आएछ काठमाडौँमा घर नहुने केटोलाई छोरी नदिने। यो सुनेर रिसाउनुभएका जिजुबुबा नारायण ध्वजले असनको बाङ्गे मुडामा घरै किन्नु भएछ। प्रेमध्वजका हजुरबुबा उत्तर ध्वज पनि सङ्गीतका पारखी थिए। उनमा शास्त्रीय सङ्गीतको चेत थियो। उनले सङ्गीतको तलतल मेटाउन गोपाल नाम गरेका एक अनाथलाई शास्त्रीय सङ्गीत सिकाएका थिए, जसको आवाज उनी बुढेसकालमा चौतारा स्थित आफ्नो घरमा बसेर सुन्ने गर्थे। प्रेमध्वजले सङ्गीतको पहिलो राग पनि उनै गोपालको मुखबाट सुनेका थिए। प्रेमध्वजको बुबा रत्नध्वज र आमा प्राणदेवीको कहानी पनि रोचक छ। रत्नध्वज व्यापारको सिलसिलामा काठमाडौँको घरमा बस्थे। उति बेला असनमा नाटक देखाउने एउटा मण्डली थियो। उनीहरू हरेक इन्द्र जात्राको दिन दरबार पुगेर नाटक देखाउने गर्थे। एकपल्ट त्यही नाटक मण्डलीमा रत्नध्वजको पनि छनौट भएछ। नाटककै सिलसिलामा दरबार छिर्दा रत्नध्वजको आँखा जुदेछ प्राणदेवीसँग। प्राणदेवी श्री पाँच त्रिभुवनकी आमाकी निकै मन परेकी दासी थिइन्। उनी दरबारमै बसेर शास्त्रीय सङ्गीत तथा नृत्यको तालिम लिने गर्थिन्। उनी 18 वर्ष नपुग्दै राजा त्रिभुवनकी आमाको निधन भयो र प्राणदेवी दरबार छोड्न बाध्य भइन्। प्राणदेवीसँग दरबारमा भएको पहिलो भेटमै रत्नध्वजले मुटु दिइसकेका थिए। त्यसैले उनी दरबारबाट बाहिर आएपछि रत्नध्वजले घरका अन्य सदस्यलाई पत्तै नदिइकन प्रेम विवाह गरे। प्राणदेवी नेवार समुदायको भएकी हुनाले
आफ्नो विवाहको विषयलाई लिएर घरमा त्यति ठूलो आपत्ति नहोला भन्ने लागेको थियो उनलाई। उनको विवाहलाई लिएर घरमा लफडा सुरु भयो। प्राणदेवीको थर तुलाधर थियो। त्यति बेला प्रधानले छोएको तुलाधरले नखाने, तुलाधरले छोएको प्रधानले नखाने थियो। प्रधान र तुलाधर बीच ठुलो खाडल थियो। बिहे लगत्तै प्रेमध्वजका बुबा रत्नध्वजले प्राणदेवीलाई चौतारा स्थित पुर्ख्यौली घर पुर्याएका थिए। तर प्रेमध्वजका हजुरबुबाले आफ्नो स्वीकृति बेगर भएको विवाहलाई स्वीकारेनन्। लगातारको दबावपछि प्रेमध्वजका बुबाले विक्रम सम्वत 1994 सालमा गङ्गादेवी मास्केसँग दोस्रो बिहे गरे। घरको माहौल बिग्रदै गयो। अवस्था यस्तो बन्यो कि विक्रम सम्वत 2001 सालमा प्रेमध्वजका बुबा र आमा बीच पारपाचुके भयो। मैले थाहा पाए अनुसार पारपाचुके हुँदा आमालाई 700 रुपियाँ दिएको थियो। प्रेमध्वजले भनेका थिए, बुबा र आमाको पारपाचुके नहुँदासम्म प्रेमध्वज हजुरबुबासँग चौतारामा बस्थे। उनका आमा र बुबाको सम्बन्ध विच्छेद भएपछि उनी काठमाडौँ आए। त्यति बेला उनी 6 वर्षका मात्रै थिए। उनकी आमा उनलाई लिएर केही दिन माइत बसिन्। त्यसपछि आमा छोरा काठमाडौँमा घर हुँदा हुँदै महाबौद्धको अंशबहालमा डेरा गरी बस्न थाले। प्रेमध्वज अंशबहालको डेरामा बस्दा बुबा रत्नध्वज आमालाई भेट्न आइरहन्थे। रत्नध्वजको दिमाग पनि व्यापारी जस्तै थियो। एक दिन डेरामा आएको बेला आमालाई फकाउनु भएछ। पैसा यत्तिकै घरमा राख्यौ भने खर्च हुन्छ, मलाई देऊ, एउटा गाडी किनिदिन्छु, गाडीको भाडाले तिमीहरूको गुजारा राम्रोसँग चल्छ, प्रेमध्वज सम्झिन्थे। प्रेमध्वजकी आमा निकै सोझी थिइन्। परिवारको दबावले पारपाचुके गर्नु परे पनि उनी पूर्व श्रीमानलाई अझै विश्वास गर्थिन्। उनकी आमाले अंश बन्डाको सबै पैसा बुबालाई फर्काइदिन्। बुबाले घर भाडा तिर्न केही वर्ष पैसा दिए। त्यसपछि सबै बन्द भयो। उनकी आमाले अंश बन्डाबाट पाएको कुनै पैसा फिर्ता पाइनन्। बुबाको त्यो हरकतले बिस्तारै प्रेमध्वजको घरको अवस्था यस्तो बन्यो कि छोरा र आफ्नो जीवन रक्षाका लागि आमाले छिमेकी कहाँ गएर काम गर्न थालिन्। उनी पुतली बनाउन पोख्त थिइन्। उनी पुतली बनाउने काम पनि गर्न थालिन्। तर यति गर्दा पनि छोरा पाल्न उनलाई धौधौ पर्थ्यो। त्यसपछि प्रेमध्वजकी आमालाई छिमेकीहरूले सल्लाह दिएछन्, बुबा नभएको छोरा बिग्रिन्छ, छोरालाई बुबाको जिम्मा लगाऊ। त्यति बेला रत्नध्वजको न्युरोडमा कपडाको व्यवसाय थियो। उनलाई पनि आफू बाहिर गएको बेला पसलको हेरचाह गर्ने मान्छेको आवश्यकता परेको रहेछ। प्रेमध्वजकी आमाले आफ्नो पूर्वपति कहाँ प्रस्ताव राखिछन्। प्रेमध्वजका बुबाले दोस्रो बिहे गरे पनि त्यति बेलासम्म कान्छी आमाबाट सन्तान भएका थिएनन्। मलाई काम दिने विषयमा सायद उहाँहरूको कुरा भएको थियो होला। म सानैदेखि कम बोल्थेँ, त्यसैले मलाई काममा राख्ने सहमति बन्यो, उनी सम्झिन्थे। बुबा रत्नध्वजको घर बस्दा 9 वर्षको उमेरमा लगनटोल स्थित विश्व निकेतनमा भर्ना भएका थिए प्रेमध्वज प्रधान। स्कुलमा हेडसर थिए प्रेम बहादुर श्रेष्ठ। उनी रसिक स्वभावका थिए। विक्रम सम्वत 2002 सालतिरको कुरा हुनुपर्छ। उनले एक दिन प्रेमध्वजलाई आफ्नो कोठामा बोलाएर भनेछन्, तिम्रो अनुहार अनुसार नाम जमेन, मेरो नामको अगाडिको प्रेम तिमीलाई भयो। त्यति बेलासम्म प्रेमध्वजको नाम थियो गणेशध्वज। हेडसरको त्यो वाक्यपछि गणेशध्वजको नामको पुनः न्वारान भयो प्रेमध्वजको रूपमा। विक्रम सम्वत 2004 सालमा प्रेमध्वजसँग अर्को रमाइलो घटना भयो। त्यति बेला उनी कक्षा 3 परीक्षाको तयारी गरिरहेका थिए। इन्द्रजात्रामा ज्यापु नाचको रिहर्सल हुने हुँदा उनी त्यो अवसर पनि खेर फ्याँक्न चाहँदैन थिए। एक दिन भएछ के भने ज्यापु नाचको एक साता अघि नै हिरोइन बिरामी भइन्। आयोजकलाई पर्नु फसाद परेछ। त्यति धेरै परिश्रम खेर जाने भयो भनेर मुख लड्काइरहेको बेला नाटकका डाइरेक्टरले 81 प्रेमध्वजतर्फ औँला देखाउँदै भनेछन्, यो केटो सधैँ रिहर्सल हेर्न आउँछ, यसलाई सबै डाइलग पनि याद छ, यसलाई केटी जस्तो पनि देखिन्छ, किन यसलाई नै हिरोइन नबनाउने। प्रेमध्वज जाँच छ भनेर पन्छिन खोजेका थिए। तर नाटक मण्डलीका सबै उनको बुबासँग स्वीकृत माग्न घर पुगेछन्। सुरुमा उनका बुबा पनि मानेका थिएनन्। पछि गाउँले परीक्षा बिग्रिएको खण्डमा नजिकैको शान्ति निकेतन स्कुलमा भर्ना गराइदिने आश्वासन दिएपछि राजी हुनुभयो। गायक हुनु अघि नाट्यकार भएको कुरा प्रेमध्वज सुनाउँथे। बुबाको घर बसे पनि प्रेमध्वज तारन्तर आमाको डेरा पुगिरहन्थे। आमाबाटै उनले शास्त्रीय सङ्गीतको गुण सिक्ने मौका पाए। यसै क्रममा विक्रम सम्वत 2008 सालमा उनको भेट भयो नेपाली सङ्गीतका अर्का धरोहर स्वर सम्राट नारायण गोपालसँग। नारायण गोपालसँग उनको भेटको प्रसङ्ग पनि कम्ता रोचक छैन।
त्यति बेला भेडा सिंहमा प्रेम धोजका साथी लक्ष्मणको धागो र कपडाको पसल थियो। उनी दैनिक जसो लक्ष्मणको पसल पुग्थे। एक दिन यस्तै पसलमा बसिरहेको बेला लक्ष्मणले भनेछन्, तिमीलाई आज म एउटा मित्रसँग भेट गराउँछु, राम्रो गीत गाउँछ। त्यति बेला नारायण गोपाललाई बोलाउने नाम थियो सानु बाबु। त्यही नामबाट नारायण गोपालको परिचय भएको थियो प्रेमधोजसँग। पहिलो भेटमै नारायणले लक्ष्मणको पसलमा रहेको काठको फलेकमा हात ठोक्दै गजबले हिन्दी गीत सुनाए। पछि यिनीहरूको सम्बन्ध यति प्रगाढ भयो, बुबाको डरले आफ्नो घरमा लैजान नसके पनि प्रेमधोजले आफ्नी आमाको डेरामा नारायण गोपाललाई लैजान्थे। प्रेमधोजकी आमा महाबौद्ध स्थित अंशबहालबाट डेरा सरेर जमलमा बस्न थालेकी थिइन्। त्यहाँबाट नारायणको किलागल स्थित घर नजिकै पर्थ्यो, त्यसैले उनी प्राय प्रेमधोजकी आमाको डेरामा पुगिरहन्थे। पछि अवस्था यस्तो बन्यो कि नारायण गोपाल र प्रेमधोजकी आमाको दोस्ती खुब जम्यो, कारण दुवैजना चुरोटका अम्बली थिए। नेपालका दुई कालजयी गायक प्रेमधोज प्रधान र नारायण गोपालको दोस्तीले पारिवारिक रूप धारण गरेपछि असनको माहौल एक्कासी तातियो। यसै क्रममा अर्का सङ्गीतकार राममान श्रेष्ठ त्रिसितको पनि आगमन भयो विक्रम सम्बत 2013 सालमा किलागलमा। यसपछि के चाहियो, असनको पुरै माहौल सङ्गीतमय भयो। राममान आफै गीत लेख्थे, सङ्गीत पनि आफै गर्थे। उनको आगमनले असनको टोल टोलमा कन्सर्ट सुरु भयो। उनकै सक्रियतामा नवकला परिवार पनि गठन भयो। असनमा राममानको आगमन हुनु पूर्व नै प्रेमधोजले रेडियो नेपालबाट स्वर परीक्षण पास गरिसकेका थिए। प्रेमधोज प्रधानले स्वर परीक्षा पास गर्दाको घटना पनि रोचक छ। विक्रम सम्बत 2009 सालतिर आफ्नो साथी लक्ष्मणको पसलमा बसिरहेको बेला कुरा उब्किएछ रेडियो नेपालले प्रत्येक आइतबार स्वर परीक्षा लिन्छ भनेर। यो सुनेर रोमाञ्चित भएका प्रेमधोज अर्का साथी प्रेमबहादुर श्रेष्ठसँगै अघिल्लो आइतबार रेडियो नेपाल पुगेछन्। त्यहाँ उनले एउटा रोचक दृश्य देखे। रेडियो नेपालमा कमलनाथ अधिकारीकी 13 वर्षीय छोरी हार्मोनियमको 3 वटा सुर थिचेर हिन्दी गीत गाइरहेकी थिइन्। प्रेमधोज प्रधानलाई त्यहाँ पुग्नु अघि रेडियो नेपालमा नेपाली गीत मात्र गाइन्छ जस्तो लागेको थियो। हिन्दी गीत गाएको देखेर अचम्म लाग्यो। उनले सोधेका पनि थिए हिन्दी गीत पनि गाउन पाइन्छ भनेर। पाइन्छ भन्ने उत्तर सुनेपछि प्रेमधोजले आफ्नो स्वरको परीक्षा लिन एक्लो जुरी बसेका वाद्य शिरोमणि गणेशलाल श्रेष्ठको अगाडि तलत मोहम्मदको जिन्दगी देने वाले सुन भन्ने हिन्दी गीत गाएका थिए। सुरुमा उनी ढुक ढुक थिए नाम ननिस्किएला कि भनेर। तर 3 दिनपछि नतिजा हेर्न रेडियो नेपाल पुग्दा आफै चकित परे। स्वर परीक्षामा उत्तीर्ण भएका नव गायकहरूको नाम भित्तामा टाँसिएको थियो, जसमा उनको नाम क श्रेणीको लिस्टमा थियो। त्यति बेला क श्रेणीमा पास हुनेलाई 3-4 वटा गीत गाउन दिने चलन थियो र एउटै गीतको पारिश्रमिक 10 रुपियाँ थियो। उनले आफू पास भएको पहिलो खबर आमालाई सुनाए, तर बुबालाई भन्दै भनेनन्। पहिलो पटक स्वर परीक्षा पास भएपछि प्रेमधोज यति तनावमा थिए कि उनलाई गीत कसरी गाउने भन्ने चिन्ताले सताएको थियो। मेरो समस्याको समाधान पनि आमाले गरिदिनुभयो। उहाँले नै रेडियो नेपालका तत्कालीन जागिरे भैरव बहादुर थापालाई भनिदिनुभयो। उनी आफ्नो जीवनमा परेको आमाको प्रभाव सम्झन्थे। प्रेमधोजले रेडियो नेपालमा गाएको पहिलो गीत थियो याद कसैको आइरहेछ यो आधी रातमा। यो गीतको शब्द र सङ्गीत भैरव बहादुर थापाले नै तयार पारेका थिए। उनले गीत गाउँदा रेडियो नेपालमा गीत रेकर्ड गर्ने मेसिन आइसकेको थिएन। रेडियोबाट सिधै प्रसारण हुने कारण गायकले आफ्नो गीत आफै सुन्न पाउँदैनथे। प्रेमधोजले रेडियो नेपालमा पहिलो गीत गाएर घर फर्किने बेला त्यही काम गर्ने एकजना कर्मचारीलाई सोधेका रहेछन्, कस्तो लाग्यो मेरो गीत। उनले लगत्तै भैरव बहादुर थापाकै राष्ट्रिय गीत हिमालचुली हिउँका सेता थुप्राले ढाकेका दौलत विक्रम विष्टको शब्द तथा आफ्नै कम्पोजमा यो मनको सानो कुनामा तिम्रो चित्र बनिरहोस् र श्यामदास वैष्णवको शब्दमा ए मौन निशाका रात हो जस्ता गीत गाए। तर ती कुनै पनि गीत आफूले सुन्न पाएनन्। विक्रम सम्बत 2014 सालमा आएर भूपी शेरचनको शब्द तथा नातिकाजीको सङ्गीतमा यो नेपाली शिर उचाली गीत रेकर्ड हुने भयो। गीत अमेरिकी लाइब्रेरीको सहयोगमा रेकर्ड हुने तय भयो। प्रेमधोज त्यति बेला निकै दङ्ग परेका थिए, भोलिपल्ट आफ्नो स्वर सुन्न पाइने भयो भनेर। तर रेकर्डको दिन हलमा अर्को रमाइलो घटना भयो। पहिलोपल्ट नेपाली गीत रेकर्ड हुने पत्तो पाएका सारा म्युजिसियनहरूले यति ठुलो स्केलमा बाजा बजाए कि प्रेमधोजको स्वर नै दबियो।
केही सिप नलागेपछि अमेरिकी लाइब्रेरीबाट आएका व्यक्तिहरूले सबै म्युजिसियनहरूलाई सम्झाउनु पर्यो, तपाईँहरूले सानो स्वरमा बाजा बजाउँदा पनि म्युजिक रेकर्ड हुन्छ भनेर। प्रेमधोजको जीवनमा अर्को महत्त्वपूर्ण घटना भएको थियो। गीत रेकर्ड हुनु पूर्व उनी आफ्नो बुबालाई जानकारी नदी घुम्न मुम्बईतर्फ लागेका थिए। त्यो पनि इन्द्रचोक स्थित कृष्ण भण्डारका साहु रत्नबहादुर र सितार वादक नारायण श्रेष्ठसँग। भारतको राजधानी नयाँ दिल्लीमा रुस लगायत थुप्रै देशका प्रतिनिधि हतियारको प्रदर्शनी मेलामा सहभागी हुन आएका थिए। वास्तवमा कृष्ण भण्डारका साहु लगायत अन्य व्यक्तिहरू हतियारको प्रदर्शनी हेर्न जान लागेका थिए, तर कसको बुद्धि हो, माया नगरी मुम्बई जाने कार्यक्रम पनि तय भयो। मुम्बईको आकर्षणले प्रेमधोजलाई सानैदेखि खिचेको थियो, त्यसैले उनी पनि यो भ्रमण दलमा सहभागी भए। मुम्बई जानका लागि उनले रेडियो नेपालबाट गाएर जम्मा पारेको केही पैसा तथा आमासँग केही पैसा मागेर 100 रुपियाँ बनाएका थिए। मुम्बई स्थित स्यान्डहर्सट रोडमा 1.5 महिना बस्ने क्रममा सामान्य मान्छे पनि अङ्ग्रेजी फरर बोलेको देखेर उनलाई लागेछ, ओहो, नपढी त केही नहुने रहेछ। काठमाडौँमा उनी 2010 सालमा एसएलसी परीक्षा पुरा गर्न नसकेर त्यत्तिकै बसेका थिए। त्यति बेला उनी सबै विषयमा पास थिए, मात्र संस्कृत विषयमा 8 नम्बर नआउँदा फेल हुनु परेको थियो। मुम्बईबाट आउने बित्तिकै उनी पद्मोदय स्कुलमा भर्ना भए। विक्रमसम्म 2013 सालमा पुनः एसएलसी दिँदा 480 पूर्णाङ्कमा उनले 432 अङ्क ल्याए। मलाई मुम्बई यात्राले पढ्नुपर्छ भन्ने ज्ञान दियो, एसएलसीको तयारीका लागि 10 महिना गीत गाइन, प्रेमधोज ती दिनहरू सम्झिन्थे। पछि प्रेमधोजकै करकापले नारायण गोपालले पनि विक्रमसम्म 2016 सालमा एसएलसी पुरा गरेका थिए। जेपी स्कुलमा अध्ययनरत नारायण गोपालले पनि बिचैमा पढाइ छोडेका थिए। प्रेमधोजले आफ्नो उदाहरण दिएपछि नारायण गोपाल मानेका थिए। राममान श्रेष्ठ र प्रेमधोजले किताबको जोगाड गरिदिएका थिए। नारायण गोपालले पास पनि गरे। नारायण गोपाललाई रेडियो नेपालको स्वर परीक्षा दिन पनि प्रेमधोजले नै प्रोत्साहन गरेका थिए, यतिसम्म कि नारायण गोपाल रेडियो नेपालमा स्वर परीक्षा दिन मानिरहेका थिएनन्। प्रेमधोज प्रधानले तान्दै र योगेश वैद्यले पछाडिबाट धकेल्दै रेकर्डिङ रुममा पुर्याएको कुरा प्रेमधोज प्रधानले उल्लेख गरेका छन्। विक्रमसम्म 2016 सालमा रेडियो नेपालमा स्वर परीक्षा दिँदा पन्छीको पङ्खामा धरतीको याद दियो गीत गाएका थिए नारायण गोपालले, जुन गीत राममान श्रेष्ठले लेखेका थिए र सङ्गीत भने स्वयं प्रेमधोज प्रधानकै थियो। त्रिचन्द्र कलेजमा आइएससी भर्ना भएपछि बिहान कलेज, दिउँसो बुबाको दोकान र साँझ गीत रेकर्ड गर्ने चटारोका बीच विक्रमसम्म 2015 सालमा प्रेमधोज प्रधानको स्वास्थ्य यति नराम्ररी बिग्रियो कि 2 महिना उनी आमाको डेरामा ओछ्यानमा परे। तर एक्लो छोरालाई हेर्न एक दिन पनि उनका बुबा आमाको डेरासम्म आएनन्। यसपछि उनलाई लाग्यो उनको जीवनमा आमा बाहेक कोही रहेनछ। उनलाई आमाप्रति यति ठुलो श्रद्धा जाग्यो, पुतली बुनेर र छिमेकीको घरमा काम गर्दै गुजारा चलाइरहेकी आमाका लागि केही गर्ने अठोट गरे। उनले आमालाई सजिलो होस् भनेर 3 ठाउँमा ट्युसन पढाउन थाले। त्यति बेला एकजनालाई ट्युसन पढाए बापत 12 रुपियाँ कमाइ हुन्थ्यो उनको। प्रेमधोजका बुबाको घरमा उनको एउटा कोठा थियो, तर त्यो घटनापछि उनी त्यहाँ सुत्नका लागि मात्र जान थाले। उनलाई आमाको पीडा हल्का गर्न जागिरको जरुरी महसुस भयो। उनले सुरुमा रेडियो नेपालमा मासिक 50 रुपियाँको जागिरको आग्रह गरेका थिए, तर त्यति पैसा नदिने भन्दै रेडियो नेपालले उनको प्रस्ताव अस्वीकार गर्यो। त्यसपछि उनी कामको खोजीमा अमेरिकन लाइब्रेरीमा पुगे। त्यहाँ 22 दिन भोलिन्टियर काम गरेपछि अमेरिकी लाइब्रेरीले पनि भन्यो, तत्काल जागिर छैन, सित्तैमा काम लाउने हाम्रो नीति छैन, त्यसैले कुनै पद खुल्यो भने बोलाउँला। 3 महिना यस्तै अन्यलका बीच प्रेमधोजको जीवन चल्यो। त्यसपछि उनले अर्का साथी श्यामबहादुर थापासँग कामका लागि मुम्बई जाने योजना बनाए। श्यामको घरायसी कहानी पनि प्रेमधोजको जस्तै थियो। उनको बुबाले पनि अर्की केटी विवाह गरेर परिवारको उपेक्षा गरेका थिए। श्याम हार्मोनियम राम्रो बजाउँथे, त्यसैले यी दुईको कुरा मिल्यो। विक्रमसम्म 2016 साल पुष 16 गते शुक्रबारका दिन काठमाडौँबाट मुम्बईतर्फ लाग्ने। दुवैजनाले आमासँग 200 रुपियाँ पैसा मागेर वीरगन्जको नाका हुँदै मुम्बई जाने योजना मुताबिक बुधबार बसको टिकट काट्न साझा बसको काउन्टर पनि पुगेका थिए। तर घर फर्किएपछि प्रेमधोजकी आमाले भनिन्, तँलाई खोज्न अमेरिकी लाइब्रेरीबाट मान्छे आएका थिए, जागिर पक्का भयो कि क्या हो? अब प्रेमधोजलाई पर्यो आपत, मुम्बई जाउँ भने यता हुन लागेको जागिर छुट्ने।
नजाऊ भने साथीलाई धोका हुने। उनले तत्कालै श्यामलाई भेटेर सोधेछन्, काम हुने निश्चित भयो भने के गर्ने? श्यामले पनि भनेछन्, मलाई पनि विराटनगरबाट जागिरको प्रस्ताव आएको छ, त्यसैले मुम्बई जाने कार्यक्रम तत्काललाई स्थगित गर्ने हो कि नभन्दै भोलिपल्ट अमेरिकी लाइब्रेरी पुग्दा प्रेमधोजको जागिर पक्का थियो। त्यहाँ उनको मासिक तलब थियो भारतीय 75 रुपियाँ। त्यो उनका लागि छेलो खेलो थियो। उनले जागिर पाएको खबर बुबाले पछि अरूबाट थाहा पाएछन् र भनेछन्, के यस्तो सानो तिनो जागिर खाएको? अमेरिकी लाइब्रेरीको जागिर सँगै प्रेमधोजको आर्थिक अवस्थामा पनि केही सुधार आयो। 6 महिनामा उनी स्थायी भए। त्यसपछि उनले अफिस आवत जावतका लागि साइकल नै किने। त्यो साइकल पेलेर उनी 10 बजे अफिस पुग्थे। त्यसपछि साँझ 5 बजे अफिस बन्द नहुँदासम्म साइकल कुदाउने पालो हुन्थ्यो नारायण गोपालको। नारायण गोपाल प्रेमधोजको त्यही साइकल पेलेर रेडियो नेपाल पुग्थे। त्यही काम गर्दा उनले पहिलो पटक पाइन्ट किनेर लगाएका थिए। विक्रम सम्बत 2013 सालमा राजा महेन्द्रको राज्य अभिषेकमा पिटी खेल्दा सेतो पाइन्ट लगाएका थिए। त्यसपछि भने उनलाई पाइन्ट लगाउने सौभाग्य जागिर खान थालेपछि मात्रै जुरेको थियो। विक्रम सम्बत 2018 सालमा प्रेमधोजको आवाज 81 बिग्रियो। उनको भोकल कर्डको पोलिपमा बायाँतिर सानो डल्लो देखा पर्यो। चिकित्सकहरूले उनलाई उपचारका लागि भारतको नयाँ दिल्ली स्थित अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्स जाने सल्लाह दिए। उनी अफिसमा छुट्टी मागेर लामो समयका लागि दिल्ली लागे। अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्समा उपचार गराएपछि उनको स्वास्थ्यमा लाभ भयो। त्यसपछि उनी नेपाल फर्किने क्रममा पटना विमानस्थलमा प्लेन कुरेर बसेका थिए। त्यतिबेला काठमाडौँबाट पटनासम्म प्लेन जाने गर्दथ्यो। उनी विमानस्थलमा प्लेन कुरेर बसिरहेको बेला अर्को रमाइलो घटना भयो। काठमाडौँबाट आएको प्लेनबाट नारायण गोपाल, शिवशङ्कर, तारादेवी, ज्ञानबहादुर लगायत 10-12 जना नेपाली कलाकारहरू निस्किरहेका देखे। नारायण गोपाललाई उनले सोधेछन्, कहाँ जान लागेको? नारायण गोपालको उत्तर सुनेपछि उनी दङ्ग परेका थिए। नारायण गोपालले कोलकातामा नेपाली गीत रेकर्ड गर्न जान लागेको बताए। नारायण गोपालको कुरा सुनेर प्रेमधोजको मुटुमा चस्स घोच्यो। प्रेमधोजको मुटुमा त्यति बेला चस्स घोच्नुको पनि कारण थियो, उनी विक्रमसम्म 2009 सालदेखि रेडियो नेपालमा गीत गाइरहेका थिए, तर अझसम्म एउटा गीत रेकर्ड गर्न सकेका थिएनन्। उनीभन्दा धेरै पछि रेडियो नेपालमा आएका नारायण गोपाल गीत रेकर्ड गर्न जाँदै थिए। साङ्गीतिक क्षेत्रमा करिब 10 वर्ष लागिसक्दा पनि उनले आफ्नो एउटै गीत रेकर्ड गर्न सकेका थिएनन्। नेपाल फर्किएपछि प्रेमधोजले आफ्नो पीडा आमालाई सुनाए। गीत रेकर्ड गर्ने उनको सपना विक्रमसम्म 2020 सालमा गएर पूरा भयो। यो पनि अर्का भेटरान गायक धर्मराज थापाका कारण। धर्मराजले नै प्रेमधोजलाई गीत रेकर्ड गर्ने सुझाव दिएका थिए। उनले कोलकातामा गीत रेकर्ड गराउने ठाउँ आफूले चिनेको भन्दै प्रेमधोजलाई सुझाव दिएका थिए। प्रेमधोज प्रधान जीवनको उत्तरार्धसम्म पनि सम्झन्थे। उनी भन्थे, धर्मराज थापाले भन्नुभएको थियो, एउटा कपीमा एउटा मात्र गीत डब हुन्छ। एउटा गीत डब गर्न 200 रुपियाँको कपी किन्नै पर्छ। 4 वटा गीत डब गर्न 800 रुपियाँ लाग्ने जानकारी पनि उहाँले नै दिनुभएको थियो। धर्मराजको कुरा सुनेपछि प्रेमधोज भारतीय 800 रुपियाँ जोगाड गर्दै कोलकाता हानिएका थिए। उनले कोलकातामा गोरेटो त्यो गाउँको, माया नमार मायालु, तिमी आए मेरो दिलमा गीत गाइदिउँला र रुक या नरुक तिम्रो खुसी गीत डब गराएका थिए। त्यसपछि त विक्रमसम्म 2023 सालमा रेडियो नेपालमा रेकर्ड गर्ने मेसिन नभित्रिन्जेलसम्म उनी आफ्नो गीत डब गराउन हरेक वर्ष भारत पुग्न थाले। विक्रमसम्म 2020 सालतिर हिन्दी चलचित्रका चर्चित सङ्गीत निर्देशक जयदेव काठमाडौँ आएका थिए। उनलाई चलचित्र निर्देशक बीएस थापाले काठमाडौँ लिएर आएका थिए। बीएस थापा त्यति बेला भारतका चर्चित अभिनेता सुनिल दत्तको अजन्ता स्टुडियोमा काम गर्थे। लामो समय हिन्दी फिल्मको निर्देशन गरेका बीएसलाई नेपाली फिल्म बनाउने सोच पलाएको रहेछ। त्यसै सिलसिलामा उनले भारतका चर्चित सङ्गीत निर्देशक जयदेवलाई पनि आफूसँगै काठमाडौँ लिएर आएका रहेछन्। उनीहरूको टोलीमा अर्का निर्देशक किशोर तिम्सिना पनि थिए। जयदेव न्यूरोड स्थित पारस होटलमा बसेका थिए। पारस होटल उति बेला हाल न्यूरोडको पिनर्स भएको ठाउँमा थियो। कसले हो प्रेमधोज प्रधानलाई भनेछ, नेपालमा पहिलो व्यवसायिक नेपाली चलचित्र बन्न लागेको छ, कहाँ यसरी बसिराखेको? प्रेमधोज अमेरिकी लाइब्रेरीमै कार्यरत थिए। उनी आफ्नो साइकल निकालेर पारस होटल पुगेछन्।
त्यही पुगेपछि उनलाई थाहा भयो नेपाली चलचित्र माइतीघर बन्न लागेको रहेछ। जयदेव आएको थाहा पाएपछि उनी हानिँदै जयदेवलाई भेट्न होटल पुगेका थिए। होटलमा जयदेवलाई भेट्नेको भिड थियो। जयदेवसँगै अर्की गायिका मिनु पुरुषोत्तम पनि नेपाल आएकी थिइन्। प्रेमधोज प्रधानले पारस होटलमै जयदेवलाई हिन्दी चलचित्र दोस्तीका चारवटा हिट गीतहरू सुनाएका थिए। जयदेवले तत्काल कुनै पनि प्रतिक्रिया दिएनन्। तर फिल्मका योजनाकार किशोर तिम्सिनासँग तीन दिनपछि भेट हुँदा उनले भने, तपाईँ पनि छनौट हुनुभएको छ है। केही दिनपछि नै प्रेमधोज अन्य कलाकार सिपी लोहनी र दीपकसँगै मुम्बई उडे। अरुणिमा लामा दार्जिलिङमा थिइन्, उनी त्यहीँबाट मुम्बई लागिन्। प्रेमधोजले माइतीघर चलचित्रमा काम गर्नका लागि अफिसबाट एक महिनाको छुट्टी लिएका थिए। अमेरिकी लाइब्रेरीको जागिर हुँदा प्रेमधोजलाई समय व्यवस्थापन गर्न निकै कठिन परेको थियो। कति बेला रियाज गर्ने, कति बेला पढ्न जाने। उनी समय व्यवस्थापनका लागि सरस्वती कलेजमा रात्रिकालीन शिक्षाका लागि आइएमा भर्ना भएका थिए। सरस्वती कलेजमै अध्ययनरत हुँदा एकपल्ट कलेजले सबै विद्यार्थीहरूलाई भारत भ्रमणमा लगेको थियो। भारतको राजधानी नयाँ दिल्लीमा 12 दिन बस्ने क्रममा प्रेमधोजले त्यहाँ आयोजना भइरहेको विद्यार्थीहरूको कन्फरेन्समा माया नमार बोलको नेपाली गीत गाएर माहौल तताइदिएका थिए। त्यो कन्फरेन्सको प्रमुख अतिथि थिए भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू। उनले चाखपूर्वक प्रेमधोजको गीत सुनेका थिए। कन्फरेन्समा गीत गाएर बाहिर निस्किने क्रममा प्रेमधोज हिट भइसकेका थिए। स्टेजबाट बाहिर उनको अटोग्राफ लिनेहरूको भिड थियो। उनलाई त्यति बेलासम्म अटोग्राफ भनेको के हो थाहा थिएन। नेपालमा कलाकारहरूसँग अटोग्राफ लिने चलन सुरु भइसकेकै थिएन। माइतीघर चलचित्रका लागि मुम्बई जाँदा उनको भेट भारतीय सङ्गीतका हस्ती लता मङ्गेशकर, आशा भोसले र उषा उतुपसँग भएको थियो। नमान लाज यस्तरी सुरुमा आशाले गाउने पक्का पक्की जस्तै भएको थियो। तर उनी अन्य गीतमा यति व्यस्त भइन् कि उनले टाइम नै निकाल्न सकिनन्। त्यसपछि गीत उषाले पुरा गरिन्। भारतीय गायकलाई 6 उच्चारण गर्न निकै गाह्रो पर्थ्यो। म प्यार बेचिदिन्छु गाउनु पर्नेमा उनीहरू म प्यार बेचिदिन्छे गाउँथे। माइतीघरको गीत निकै हिट भयो। वास्तवमै माइतीघरको गीत यति हिट भयो प्रेमधोज प्रधानको ख्याति नेपाली माझ मात्र होइन भारतमा पनि चुलियो। अमेरिकी लाइब्रेरीमै 10 वर्ष काम गर्ने क्रममा विक्रमसम्म 2026 सालमा प्रेमधोज प्रधानलाई लागेछ, काम धेरै गरियो, अब किन मुम्बई गएर सङ्गीतको थप शिक्षा नलिने। यसपछि उनी दोस्रो पल्ट मुम्बई हानिए। केही समय भारतका चर्चित सङ्गीतकार जयदेवको घरमा बस्ने क्रममा उनको भेट भयो ज्ञानप्रसाद श्रेष्ठसँग। ज्ञानप्रसाद पहिलेदेखि नै प्रेमधोजका गीतहरूका फ्यान थिए। त्यसैले उनले आफ्नै घरमा प्रेमधोज प्रधानलाई पेइङ गेस्टको रूपमा राखे। त्यही बस्दा एक दिन उनी सुगम सङ्गीत अध्ययनका लागि भारतीय विद्या भवन पुगेका थिए। त्यहाँका एक सङ्गीत शिक्षकले उनलाई निम्तो दिएछन् आफ्नो घरमा आउन। प्रेमधोजले नेपालबाट जाँदै गिटार बोकेर गएका थिए। भारतीय शिक्षकको घरमा प्रेमधोजले प्यारीदेखि जुनकिरी र घुम्तीमा नआउ है जस्ता आफ्ना कालजय गीतहरू गाएपछि ती शिक्षक यति अवाक भएछन् कि उनले प्रेमधोजको सङ्गीतको तारिफ गर्दै भने, यहाँ एमए पास गरेकाले पनि यस्तो गाउन सक्दैनन्। तिमीलाई त क्लासिकल राग सबैको ज्ञान छ, भो तिमीले सिक्न पर्दैन। त्यसपछि प्रेमधोजको दैनिकी नै बन्यो बिहान जयदेवको घर जाने र दिउँसो नेपाली समुदायले आयोजना गर्ने विभिन्न कार्यक्रममा गीत गाउने। जयदेवको घरमा त्यति बेला देव आनन्दको ग्याम्लर चलचित्रकी नायिका जाहिदाकी दिदी पनि सङ्गीत सिक्न आउँथिन्। त्यही प्रेमधोजले केही नेपाली गीत जाहिदाकी दिदीलाई सिकाइदिएका थिए। यी दुई मिलेर प्रजातन्त्र दिवसको दिन नेपाली समाजले मुम्बईमा आयोजना गरेको कार्यक्रममा लाग्दछ मन तिमी कहाँ पनि गाएका थिए। जाहिदाकी दिदी पनि प्रेमधोजको स्वरको यति ठूलो फ्यान भइछन् कि एक दिन उनले आफ्नी बहिनी मार्फत प्रेमधोजलाई देव आनन्दसँग भेटाइदिन्। मलाई 5 महिना बस, तिमीले फिल्ममा गाउने मौका पाउँछौ भनेका थिए, तर यता आमा बिरामी भएको खबर आयो, मैले 15 दिनमा हुन्छ भने बस्छु भने। प्रेमधोजले भारतीय चलचित्रका चर्चित नायक देव आनन्दसँगको भेटको प्रसङ्ग कोट्याउँदै भनेका थिए। ज्ञानप्रसादकै सहयोगमा प्रेमधोजले भारतीय चलचित्र उद्योगको चर्चित फिल्म फेयर अवार्डमा पनि गीत गाउने मौका पाएका थिए। उनको विषयमा त्यति बेला भारतीय अखबार द टाइम्स अफ इन्डियामा समाचार नै छापिएको थियो, भ्वाइस अफ नेपाल भनेर।
5,000 को भीड़ भएको त्यो स्टेजमा त्यतिबेलाकी चर्चित उद्घोषिका सोनिया सानीले अब आपके सामने प्रेम साहेब एक नेपाली एक हिन्दी गीत पेश कर रहे हैं भन्दा प्रेमध्वजको मुटु ढक्क फुलेको थियो। त्यो स्टेजमा उनले आफूले नेपालबाट लगेको एउटा गिटारको भरमा किशोर कुमारको तुम्बिन जाउँ कहाँ गीत गाउँदा स्टेजमा बसेका सबै अवाक भएका थिए। गीत सकिँदा वान्स मोरको ठुलो आवाजसहित ताली बजेको थियो। अन्त्यमा उनले आफ्नो सदाबहार गीत घुम्तीमा नआउ है गाए र 8 महिनामै मुम्बईबाट फर्किए। विगत 7 दशकदेखि नेपाली सङ्गीतमा सक्रिय प्रेमध्वजले 650 भन्दा धेरै गीतहरू गाएका छन्। नेपाली सङ्गीतका यस्ता महारथी प्रेमध्वज प्रधानको जन्म विक्रम सम्बत 1994 असारमा सिन्धुपाल्चोकको चौतारामा भएको थियो। उनलाई नेपाली साङ्गीतिक क्षेत्रमा गोल्डेन भोइस उपनामले पनि चिनिन्छ। उनले आफ्नी आमाको सल्लाहमा किरण कुमारी प्रधानसँग विवाह गरे। प्रेमध्वज र किरण कुमारीका 2 छोरा छन्, प्रसन्न ध्वज र कबीर ध्वज। सिङ्गो नेपाली सङ्गीत जगतका यस्ता सम्मानित र पूजनीय व्यक्तित्व प्रेमध्वज प्रधानको विक्रम सम्बत 2078 साल वैशाख 23 गते बिहिबार सुन्धारा स्थित काठमाडौँ न्युरो एन्ड जनरल अस्पतालमा उपचारको क्रममा निधन भयो। प्रेमध्वज प्रधानको अस्तित्व उनले छोडेका युग युग बाँच्ने सिर्जनहरू मार्फत समस्त नेपालीहरूको मन मस्तिष्कमा गुन्जिरहनेछ। प्रेमध्वज प्रधानको दिवंगत आत्मालाई चिर शान्ति मिलोस्, भावपूर्ण श्रद्धांजलि। यो भिडियोमा हामीले नेपालका अत्यन्तै सम्मानित गायक तथा संगीतकार प्रेमध्वज प्रधानको जीवनको इतिवृत्तान्त प्रस्तुत गर्यौं। यो लेख अत्यन्तै जुझारू लेखक नवीन अरियालले लेख्नु भएको हो। breaklink.com नवीन अरियालका यस्ता विशेष लेखहरू आउने गर्छन्। तपाईहरूलाई यो लेख पढ्न मन लागेको खण्डमा तल डिस्क्रिप्सनमा यसको लिंक राखिएको छ, तपाईहरूले हेर्न सक्नुहुन्छ। तपाईहरूले यो भिडियो हेरिसक्नु भएको छ, तपाईहरूलाई हाम्रो यो सामग्री कस्तो लाग्यो अनिवार्य प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्दछौँ। तपाईहरूलाई प्रेमध्वज प्रधानले गाएका गीतहरू मध्ये सबैभन्दा मनपर्ने गीत कुन हो अनिवार्य तल कमेन्ट बक्समा लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम फलैचा इन्टरटेनमेन्ट।